खाना जाऊ भनेको यस्तो लुरे लिगुरे भएर हिँडेर हुन्छ कहिले ह खाना पा छैन खाना खा खाना जा भनेको अङ्कल अङ्कल सुन्न फुटबल खेल्दै खेल्दै फुटबल फुट्यो के नब्बे मिनटको लागि तपाईँको भाडा पेट भाडा पनि दिन्न तपाईँ अर्जेन्ट पऱ्यो क्या प्लिज होइन जा चुडेल जा जा चुडेल जा जा चुडेल जा तुकिदा काद Hello guys, welcome to RBT Nepal. It's me, Diksha. Niraj, season. So, yes, aaja hamile ekdamai naya content lera aayeka chhau haina. So, ma ta excited chu kinabhane ma chai yinaru dui jana lai dare challenge dina lagdai chu and they will bhanum na unharu chai dare garne chan. Ma ta of course haina excited hune paryo kinabhane yinaru lai aaja kati ke ke bhetchan haina. Kasale jhapar bhetchan, kasale ke ke bhetchan. Teso garo ta chaina ni. Let's see. अहिले नि भन्नु नि त के मजा होइन सो कस्तो कस्तो फिल भइरहेको छ अब फर्स्ट टाइम गर्दैछु त्यही भएर हल्का हल्का नर्भस त छु नै किनभने मेरो फर्स्ट ट्राई हो वाट विल ह्यापन मेरो त गाला चिलाइरहेको त धेरै प्राङ्कहरू पनि गरिरहेको छ धेरै कुटाइ पनि खाइरहेको मान्छे हो होइन सो बिचमा अलिकति ग्याप भएको थियो उसको अलिक गाला चिलाइरहेको छ अरे सो लेट्स भनौँ न लेट्स गेट इनसाइड द भिडियो सो प्लिज किप वाचिङ आरबी नेपाल म चाहिँ फर्स्ट डेयर चाहिँ निरोजलाई दिन लागिरहेको छु बिकज उसको फर्स्ट टाइम हो नि त होइन सो तिम्रो एकदमै सिम्पल डेयर छ र तिमी दुईजना जान्छौ राम्ररी केटी भएको ठाउँमा होइन एकदमै अनि त्यहाँ गएर उनीहरूलाई भन्छौ तपाईँहरू एकदमै तपाईँ एकदमै राम्री हुनुहुन्छ होइन मा तपाईँलाई मैले तपाईँलाई नोटिस गरेर त्यही जे भयो एकदमै रोमान्टिक पारामा भन्छौँ र के भन्छु भने म चाहिँ तपाईँहरूको लागि एउटा गीत गाउँछु अथवा तपाईँको लागि एउटा गीत गाउँछु अनि गएर कुन गीत गाउँछु थाहा छ जान्छु भने जा चुडेल जा जा चुडेल जा गएर त्यो भन्छु गाला पड्किँदैन होला है यो गीतमा हेरौँ न के पड्किन्छ ल ओके बेस्ट अफ लक बेस्ट अफ लक ल ल तिमी जे गरेर आऊ ओके हेलो हाई सबैजनालाई म चाहिँ निरज है एक्चुअली म त उतैदेखि हेरेको थिएँ क्या राम्रो लागेर बोल्नु आएको है फेरि भ्यालेन्टाइन डे पनि आइरहेको छ नि त त्यही भएर सो भ्यालेन्टाइन डे पनि आइरहेको छ म पनि सिङ्गलै छु सो तपाईँहरूको लागि भने एउटा गीत बनाएको छु ल हस् सुनिदिनुहोस् न एक मिनट के है होइन अघिदेखि नोटिस गरिरहेको थिएँ एकदम राम्रो लाग्यो क्या अनि मैले अब हुन्छ नि तपाईँलाई अब है तपाईँको अब तपाईँलाई कस्तो लाग्छ होइन मैले चाहिँ एकदमै धेरै एक हप्ता भयो क्या त्यो गीत मैले प्र्याक्टिस गरेको त्यही भनिदियो हालौँ न त अब राम्रो राम्रो मान्छे देखेपछि त अलिकति मनमा लड्डु फुट्टा भैया भइहाल्छ नि पक्कै पनि होइन ओके म गाइदिन्छु है त जा चुडेल जा जा चुडेल जा जा चुडेल जा तुकिदा काद जा चुडेल जा आफ्नो डियर कम्प्लिट गरेर आइसकेको छ नाउ इट्स टर्न अफ सिजन होइन म तिम्रो डियर भन्छु है त राम्रो है राम्रो सजिलो सजिलो एकदम सजिलो जस्ट लिसन होइन तिम्रो एकदमै सिम्पल छ तिमी जान्छौ मान्छेहरू बसिरहेको ठाउँमा होइन एकजना होइन दुई तिनजना अब कतिजना मान्छे हुनुहुन्छ उहाँको बिचमा जाने अनि के भन्यो भने साथीसँग फोनमा बोल जस्तो गर्ने अथवा उहाँ गएर चाहिँ दाई यहाँनिर पाद्यो भने चाहिँ पल्युसन बढ्छ कि बढ्दैन भन्ने मलाई भन्ने एकदमै कमेडी लागिरहेको छ होइन पल्युसन बढ्छ कि बढ्दैन भने त्यसलाई अलिकति फनी वेमा तिमीले कसरी प्रेजेन्ट गर्न सक्छौ सो यो डियर चाहिँ तिम्रो लागि सो डियर एक्सेप्टेड या डन बेस्ट अफ लक ल फुटे चाहिँ खान नभए यो लिउ त ल म गर हजुर नेपाली बुझ्नुहुन्छ ए के भन्छ के भनेको अरे बाटोमा नपाउनु के भन्छ ल मलाई मैले त भर्खरै पाएँ त यहाँ पाएँ भने प्रदूषण हुँदो अरे हो पाँदैन प्रदूषण हुन्न मैले साथी त पाँदैन प्रदूषण हुन्छ भन्छ त हो र पाँदैन
अङ्कल अङ्कल हामी फुटबल खेल्दै थियो फुटबलै फुट्यो 90 मिनटको लागि तपाईँको पेट भाँडामा दिनुहोस् ओके ओके ल है त ओके ल गुड लक ब्रो पिडा खान नभए अङ्कलको ओके अङ्कल अङ्कल सुन न फुटबल खेल्दै खेल्दै फुटबल फुट्यो के 90 मिनटको लागि तपाईँको भाँडा पेट भाँडामा दिनु न तपाईँ अर्जेन्ट पऱ्यो क्या प्लिज होइन क्या 90 मिनटको लागि तपाईँको पेट भाँडामा दिनु न फुटबल खेल्दै खेल्दै फुट्यो क्या हामी खेल्ने नि है चिचिल गर्नु न पेट भाँडामा दिनु न रे त्यो गर्नु न दिदी हेल्प गर्नु न मैले थाकेर आइसक्यो क्या छिटो गर्नु न अर्जेन्ट भयो फुटबल खेल्दै खेल्दै फुटबल फुट्यो के पेट भाँडामा दिनु 90 मिनटको लागि गर्नु न यता यदि यसो हेल्प गर्नु यदि भाइलाई त्यही त स्यासा भइसक्यो त्यो गरिदिनु न फेरि त्यति हेल्प गरिदिनु प्लिज दाइ त्यति दिन न तपाईँको फेरि कस्तो ठुलो छ सही हुन्छ कि एकजना खेल्नको लागि गरिदिनु न प्लिज दाइ गर्नु भने तपाईँको साथीले भनिदिनु न 90 मिनटको लागि भाडामा चाहिँ अर्जेन्ट पऱ्यो कि एकदमै फुटबल खेलाइहाल्नु फुट्यो कि त्यही भएर पर्दैन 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 भयो कस्तो भयो धन्यवाद बुढाले कुटेको अङ्कल धन्य अङ्कलले कुटेको है कुट्नु भएको यो मान्छेको व्याकरण अलिकति यस्तै यस्तै छ होइन नेपालीमा धेरै मार्क्स आएको यस्तै हुन्छ ओके ल ठिक छ अब हाम्रो डेयर रहेको छ सिजनको सिजन के गर्छौ भन्दाखेरि जहिले मलाई त्यस्तो खतरा ओके सुन न तिमी मान्छे त खतरा हो नि त 100 रुपियाँ लिएर जाने म 100 रुपियाँ दिन्छु तिमीलाई खानको लागि होइन होइन 100 रुपियाँ लिएर जान्छु र एकदमै लुटे मान्छेलाई गएर के भन्छु भने भाइ तेरो घरमा खाना दिँदैनन् कहिले पनि खाँदैनस् ला 100 रुपियाँ गएर खाजा खा भनेर लगेर लिएर आउँछ भिडियो भने खाने अब यो त तिमीले च्यालेन्ज तिमीले च्यालेन्ज कसरी गर्छ त तिमीमा भर पर्ने कुरा हो सबै सो लाइ खाना खाँदैनौ खाऊ कति हो खाना खाएको किन पैसा दिनु घरमा खाँदैनन् पैसा दिनु चाहियो गर न त ल 100 रुपियाँ राख एक प्लेट चाउमिन खाऊ तिमी अरू अरू पनि न यस्तो यस्तो खानु पर्छ नबस्छ नि तिमी किन बढी बोल्यो यस्तो खानुमा पेट लिनु हुन्छ अनि तिमी खाना पाथेनौ खाना जाऊ भनेको यस्तो लुरे लिगुरे भएर हिँडेर हुन्छ तैँले खाना पा छैन खाना खा खाना जा भनेको किन बढी भयो प्याङ्क गर दाइ दाइ क्यामेरा छ प्याङ्क हो एकदमै धेरै एक्साइटेड भएकोले लास्ट इयर पनि म निरजलाई नै दिन गइरहेको छु इट्स ओके ओके खानाबाट जो पनि बस्न जान्छ ओके निरज जान्छ होइन एकजना केटी भाकामा तिमी जान्छौ केटी भएको ठाउँमा कस्तो पर्छ क्या एउटा केटी भएको ठाउँमा ओके तिमी केटी भएको ठाउँमा जान्छौ र के भन्छ भने सुन्नु न म तपाईँलाई दुईवटा कुरा भन्छु ल भन्ने अनि उसले ओके भन्यो पछाडि एक दुई भनेर फेरि पनि कुदेर आउनु सुन्नुहोस् न तपाईँले म दुईवटा कुरा भन्छु ल है दुईवटा कुरा भन्छु ल एक दुई भयो Oh
ओके निरजले हाम्रो फाइनल टास्क पनि आफ्नो फाइनल टास्क पनि कम्प्लिट गरिसकेको छ एन्ड यस तपाईँले भिडियो हेरिसक्नु भएको छ तपाईँलाई कस्तो लाग्यो भने तिमीहरूलाई कस्तो कस्तो लाग्यो त आज एक मिनट त खत्रै लाग्यो निरजले सायद आज भेटेको थियो भने भोलि अर्कोचोटिदेखि म प्राङ्कै गर्छु त भन्थ्यो होला होइन फर्स्ट टाइम थियो नर्भस थिएँ त्यही भएर आई थिङ्क आई डिड बेस्ट भेरी वेल भेरी वेल होइन यहाँ एकदमै भनौँ न प्र्याक्टिस मेक्स मेन पर्फेक्ट भने जस्तै वी विल भनौँ न आउने दिनहरूमा चाहिँ अफकोर्स हामीले नयाँ नयाँ कन्टेन्टहरू चाहिँ लिएर अवश्य पनि आउने नै छौँ आरबिटी नेपालमा यदि तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज डु सब्सक्राइब इट हाम्रो भिडियोलाई सेयर पनि गर्नुहोला र कमिङ डेजमा कुन चाहिँ डियर हेर्न चाहनुहुन्छ या कस्तो हेर्न चाहनुहुन्छ डु कमेन्ट है डु कमेन्ट तपाईँ कमिङ डेजमा चाहिँ कस्तो खालको कन्टेन्ट हेर्न चाहनुहुन्छ प्लिज हाम्रो कमेन्ट सेक्सनमा गएर कमेन्ट गर्न नबिर्सनुहोस् बाई बाई एन्ड टेक केयर